परिवार फर्कन्छन् भन्ने ठुलो आशमा छ। गाउँका रुखलाई छाडेर गएका ती पातहरू वसन्त ऋतुसँगै नयाँ पालुवा बनेर फर्किएछन्। त्यहाँको नदीलाई छाडेर गएको पानी पनि बर्खा ऋतुसँगै बाढी बनेर फर्किएछन्। बोटमै पाकेर झरेर कुहिएका आँप र लिच्चीहरू पनि कुहिनुभन्दा अगाडि नै मानिसहरूले खान्छन् भन्ने आशमा फेरि फल्न थालेछन्। तर कात्तिकमा रित्तिएका धानका बारीहरू असारमा पनि बाँझै छाडिएछन्। पोहोर साल बन्द भएका घरका ताल्चाहरू खिया लागेर खैरो भइसक्दा पनि खोलेर फेरिएनछन्। कयौं दशैं तिहार आए गए तर छाडेर गएका मानिस अझै फर्किएनन्। कयौं बाढी पहिरा गए तर भत्किएको त्यो गाउँलाई सम्हाल्न कोही आएनन्। गाउँ कहिल्यै बदलिएन, बस आफ्नो परिवार कुर्दै चाउरियो। तर परिवार अझै फर्केनन्, तर मान्छे अझै फर्केनन्। गाउँ फेरिएको होइन, गाउँमा गरिने व्यवहार फेरिएका हुन्। धन्यवाद।